साथीहरु यहाँनिर तपाईले एउटा जग्गा देखिरहनु भएको छ हो यही नै जग्गाको मैले सम्पूर्ण जानकारी लिएर आएको छु भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला म सम्पूर्ण जानकारी दिनेछु जग्गा धनीको सम्पर्क नम्बर यसको मूल्य यो जग्गासम्म आउने बाटोको लोकेसन सबै कुरा तपाईले थाहा पाउनुहुनेछ आदरणीय दर्शक नमस्ते स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु मेरो नाम शंकर अधिकारी हो साथीहरु यहाँनिर तपाईले 5 आनाको एउटा टुक्रा जग्गा देखिरहनु भएको छ र यो जग्गा साथीहरु 2.5 आना गरेर पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ है त 2.5 आनामा पनि तपाईको कम बजेट छ भने मज्जाको घर बनाउन सक्नुहुन्छ साथीहरु 33 फिट चौडाइ र 44 फिट यसको मोहडा रहेको छ भने यो मेन बाटोबाट हेर्नुस् त लोकल गाडी लाग्ने मेन बाटो यहाँनिर रहेको छ भने यो लोकल गाडी लाग्ने मेन बाटोबाट जम्मा 4-5 किता मात्रै नजिक रहेको छ है त जम्मा 4-5 किता मात्रै नजिक रहेको छ तारकेश्वर नगरपालिका वडा नम्बर 7 को यो फुटुङमा रहेको जग्गा अर्जेन्ट बिक्रीमा आएको छ यदि तपाईहरु काठमाडौँमा तारकेश्वरतिर जग्गा खोजिरहनु भएको छ सस्तोमा खोजिरहनु भएको छ जम्मा 50 लाखमा एउटा घडेरी खोजिरहनु भएको छ भने यो जग्गा तपाईको लागि उपयुक्त हुन सक्छ हेर्नुस् त यो हाइवे यहाँनिर भयो भनेदेखि बिक्रीमा रहेको जग्गा यहाँनिर रहेको छ हैन टक्क चाहिँ गाडीबाट झर्ने बित्तिकै 1 मिनेटमा तपाई आफ्नो घरसम्म आइपुग्न सक्नुहुन्छ भोलि घर बनाए पछाडी हैन देख्न सक्नुहुन्छ तपाईले र यो जग्गाको बारेमा कुराकानी गर्नुपर्दा यो 2.5 आना गरेर 2 जनाको नाममा किन्नु भएको रहेछ त्यही भएर तपाईले 2.5 आना मात्र पनि किन्न सक्नुहुन्छ र पुरै 5 आना पनि किन्न सक्नुहुन्छ है त पुरै 5 आना किन्दाखेरिमा 95 लाख रुपैयाँमा आएको छ भने 2.5 आना मात्रै किन्नु भयो भनेदेखि 50 लाख रुपैयाँमा आएको छ हेर्नुस् त तपाईले 50 लाखमा यो घडेरी किनेर अर्को 50 लाखमा 2.5 तला लगभग किनकि क्षेत्रफल कम भए पछाडी त घर पनि सस्तोमै बन्छ नि त हैन त्यही भएर मोटामोटी 1 करोडमा त तपाईले आफ्नो घरै तयार गर्न सक्नुहुनेछ है त त्यही भएर यदि रिङ रोड नजिकै नयाँ बसपारबाट नजिकै माछापोखरीबाट नजिकै जम्मा 3 किलोमिटरको दूरीमा चाहिँ यो जग्गा आएको छ यदि तपाई इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि अब म तपाईलाई यो जग्गासम्म आउने बाटोको लोकेसन पनि दिनेछु हेर्दै गर्नुहोला जम्मा 50 लाखमा घडेरी आएको छ 2.5 आना भए हुन्छ भनेदेखि तपाईले देखिहाल्नुभयो 44 फिट मोहडाको आधा 22 फिट मोहडा पाउनुहुन्छ 33 यसको लम्बाइ पाउनुहुन्छ हैन र यो जग्गा चाहिँ बिक्रीमा आएको छ सम्म ठाउँमा छ है तत्कालै घर बनाउन पनि मिल्ने छ हेर्न सक्नुहुन्छ साथीहरु म माछापोखरी चोकबाट चाहिँ भित्र छिरेर नेपाल टार तर्फ अगाडि बढिरहेको छु नेपाल टार तर्फ अगाडि बढिरहेको छु भने यहाँनिर नेपाल टारको पुल देख्न सक्नुहुन्छ हेर्नुस् त यो पहिलो पुल देखिरहनु भएको छ नि हो यो चाहिँ नेपाल टारको पुल हो है त अब यो नेपाल टारको पुलबाट हामी स्ट्रेट नै अगाडि बढ्दछौँ है त दायाँ बायाँ कतै पनि लाग्दैनौँ स्ट्रेट नै अगाडि बढिरहेका छौँ र सिधै फुटुङमा पुग्छौँ साथीहरु है त यहाँनिर सिधै अगाडि बढ्दै गर्दाखेरिमा बाटो निर्माण भइरहेको रहेछ अहिले त्यहाँनिर अलिकति चाहिँ मर्मतको काम भइरहेको छ त्यही भएर तपाईहरु साइडबाट पनि जान सक्नुहुन्छ भने गाडीबाट आउँदै हुनुहुन्छ भनेदेखि त गाडीवालाले लगि नै हाल्छन् अहिले चाहिँ म साइडबाट जान्छु यहाँ अगाडि चाहिँ बाटो बनिरहेको छ तपाईले देख्न सक्नुहुन्छ म अब अलिकति माथि आइपुगेको छु साथीहरु अब थोरै अगाडि बढिसके पछाडी हामी ठ्याक्कै नागपोखरीमा आउँदछौँ हामी फुटुङ तर्फ नै अगाडि बढिरहेको छौँ बाटो मज्जाको बाटो छ लोकल गाडीहरु 10 मिनेटमा तपाईले देख्न सक्नुहुन्छ 10 मिनेटमा आइरहन्छ हैन गाडीको कुनै चिन्ता छैन तपाई माछापोखरी चोकबाट फुटुङ जानको लागि चाहिँ गाडी चढेर आउनु होला र चाहिँ यहाँनिर आइसके पछाडी टक्क यो चाहिँ नागपोखरीमा म आइपुगेको छु साथी हेर्नुस् त फुटुङ नागपोखरी भनेको यो हो अब यहाँबाट पनि अलिकति अगाडि बढ्दछु म बाटोको दृश्य देखाइरहेको छु बस्ती मजाको बस्ती रहेको छ नजिकै स्कुल कलेज वडा कार्यालयहरू सबै तपाईले यहाँ नजिकै प्राप्त गर्न सक्नुहुन्छ भने यसरी थोरै अगाडि बढिसके पछाडी हेर्नुस् त म ठ्याक्कै फुटुङको स्कुल वडा कार्यालय यो वडा कार्यालय मेरो दाहिनेपट्टि साइडमा रहेको अलिकति अगाडि बढे पछाडी यहाँनिर चाहिँ फुटुङको स्कुल तपाईले अगाडि देखिरहनु भएको छ हैन चौताराहरू एकदमै रमाइलो ठाउँ रहेको छ यसरी अब थोरै अगाडि बढिसके पछाडी अब म पद्मचक्र स्कुल लिएर पुग्दैछु साथीहरु है त आजको बिक्रीमा रहेको जग्गा चाहिँ पद्मचक्र स्कुल नजिकै रहेको छ है त हेर्नुस् त पद्मचक्रको मेन गेट यहाँ छ तर पद्मचक्रको मेन गेटमा नगइकिन थोरै अगाडि बढ्दछु हेर्नुस् त यहाँबाट लगभग 100 मिटर जति अगाडि बढ्दछु है त 100 मिटर जति अगाडि बढिसके पछाडी मेरो लेफ्ट ह्यान्ड साइडमा हेर्दै आउनुस् त लेफ्ट ह्यान्ड साइडमा बिस्तारै हेर्दै आउनु भने यहाँनिर हेर्नुस् त यहाँनिर एउटा पानीपुरी अथवा चाहिँ यो एउटा चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो मासु पसल त्यसै गरेर चाहिँ यो उर्मिला किराना पसल देख्न सक्नुहुन्छ भने तर चाहिँ रक्षा यो मासु पसल पनि रहेको छ मिट सप रहेको छ रक्षा राजवंशी मिट सप हो यही नेरबाट यही घरको साइडबाट चाहिँ हामी भित्र छिर्ने हो है त यहाँबाट चाहिँ यो मेन बाटोलाई हामी छोड्दिन्छौँ हेर्नुस् त हो यहाँबाट चाहिँ हामी भित्र छिर्छौँ यहाँबाट चाहिँ हामी भित्र छिर्छौँ र बाटो चाहिँ साथीहरु यो 8 फिटको बाटो हो है 8 फिटको बाटो म तपाईलाई देखाइरहेको छु यो 8 फिटको बाटो हामी सिधै अगाडि बढ्छौँ र अब चाहिँ म दाहिनेतिर लाग्छु हेर्नुस् त दुईतिर जाने बाटो छ म दाहिनेतिर लागे है दाहिनेतिर लागेर अलिकति अगाडि बढ्दछु र अब म ठ्याक्कै जग्गा नजिकै आइपुगिसकेको छु
हो, जग्गा चाहिँ ताकि यहीँनिर जग्गा तपाईँले देखि नै हाल्नुभयो होइन? हो, यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ। 44 फिट यसको मोहडा रहेको छ भनेदेखि यसको लम्बाइ चाहिँ साथीहरू 33 फिट रहेको छ। साइडबाट बाटो चाहिँ 6 फिटको बाटो र मेन बाटो 8 फिटको बाटोले आएर टच गरेको छ भने साइडको बाटो चाहिँ तपाईँले 6 फिटको बाटो रहेको छ, जुन तपाईँले दृश्यमा देखिरहनु भएको छ। हो, यही नै जग्गा बिक्रीमा आएको छ साथीहरू र जग्गा धनीको सम्पर्क नम्बर मैले 98 माथि राखिदिएको छु। 9841837316 र 9841926963 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझ्नुहोला र यो जग्गालाई खरिद गर्नुहोला। साथीहरू आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथ पाउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।